मित्रहरू जय मसी नमस्ते। आजको नयाँ सेसनमा तपाईँलाई स्वागत छ। म आशा गर्छु तपाईँको आजको दिन आशिषमय किसिमले बितिरहेको छ। म आज बाइबलको सानो खण्ड पढेर सुरु गर्न चाहन्छु। येशूले भन्नुभएको एउटा व्यवहारिक कुरा, हाम्रो लागि काम लाग्ने कुरा आज तपाईँलाई बताउन चाहन्छु। लुका 14 अध्यायको 7 देखि, अनि भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेका देखेर उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। विवाहको भोजमा तिमीले कसैको निम्तो पायो भने आदरका स्थानमा नबस। तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले यहाँ निम्तो पाएका होलान्। तिमीलाई र तिनलाई निम्तो दिने मेजमानले आएर तिमीलाई भन्नेछ, यिनलाई बस्न ठाउँ देऊ, र तिमी चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नुपर्नेछ। तर जब तिमीले निम्तो पाउँछौ, गएर तल्लो ठाउँमा बस, र मेजमानले आएर तिमीलाई भन्नेछ, ए मित्र, माथि गएर बस्नुहोस्। त्यसबेला तिमीलाई खाना बस्नेहरूका सामुन्ने तिम्रो इज्जत हुनेछ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ, र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। हामीले यसो हेर्दाखेरि येशूलाई प्र्याक्टिकल कुरा, हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने कुरा पनि थाहा थियो जस्तो लाग्छ। निश्चय नै उहाँलाई थाहा थियो। आजभन्दा 2000 वर्ष अगाडि लेखिएको यो खण्ड, बाइबलको यो खण्ड अहिले पनि त्यत्तिकै प्र्याक्टिकल छ, किनकि यो परमेश्वरको वचन हो। अनि हामीले आफ्नो मान खोज्यौँ, आफ्नो सम्मान खोज्यौँ, ठुलो स्थान खोज्यौँ भने के हुन्छ? भोलि मान्छेले तपाईँ त्यहाँ तल गएर बस्नुहोस् त, यो तपाईँको लागि होइन भनेर भन्दाखेरि कति लज्जित हुनुपर्छ। तर आफू तल बसेर जब त्यो भोजमा बोलाउने मान्छेले हजुर उत्या माथि जानुहोस् हजुरको लागि त्यो ठाउँ हो भनेर भन्दाखेरि कति सम्मान गरेको, कति इज्जत गरेको महसुस हुन्छ आफ्नो लागि र सबैको अगाडि। यो त प्र्याक्टिकल कुरा येशूले गर्नुभएको। त्यस अनि येशूले अन्तिममा एउटा वाक्य भन्नुभयो, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ, र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। भनेको जसले आफूलाई घमण्ड गरेर ठुलो हुँ भनेर ठान्छ, आफूलाई निकै विशेष ठान्छ, घमण्डले फुल्छ, त्यो व्यक्ति चाहिँ भोलि होच्याएर तल्लो बनाइनेछ। तर जो व्यक्तिले अरूलाई स्थान दिन्छ, अरूभन्दा आफूलाई कम महत्त्वको ठान्छ, अरूलाई आफूभन्दा अरूलाई श्रेष्ठ ठान्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उच्च पार्नुहुनेछ। हितोपदेशको एउटा खण्डमा यसरी लेखिएको छ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। सायद यो पक्कै कुरा यहाँ पनि सुहाउँछ। त्यसकारण मित्रहरू, तपाईँलाई र म आफैलाई पनि, हामी सबैलाई परमेश्वरको वचनले काम गर्छ, र हामी सबैलाई म आज यो सल्लाह दिन चाहन्छु कि हामीले घमण्ड गरेर ठुलो स्थान खोज्ने, भाग खोज्ने, पद खोज्ने, पद नपाए ठुस्किने, आफूले भने जस्तो नभए ठुस्किने, त्यो नगरौँ व्यवहारिक जीवनमा र हाम्रो मण्डलीको जीवनमा पनि सबै कुरामा। यदि हामीले त्यसो गऱ्यौँ, पद पाएन भने ठुस्किने, अब घमण्डले फुलिने, त्यस्तो गऱ्यौँ भने के हुँदो रहेछ भने हामीले मित्रहरू गुमाउँछौँ। र सबैभन्दा ठुलो कुरा, हामीले परमेश्वरको दृष्टिमा निगाह पाउँदैनौँ। तर हामीले आफैलाई होच्यायौँ, आफूलाई होच्याएर अरूलाई आफूभन्दा श्रेष्ठ ठान्यो, त्यसको अर्थ अरूलाई परमेश्वरको स्थानमा राख्नु, अरूलाई परमेश्वर बराबर ठान्नु, अरू नै परमेश्वर र मानिसको पूजा गर्नु भनेको होइन, मैले त्यसो भनेको होइन, तर आफूभन्दा अरू व्यक्तिलाई बढी आदर गर्ने, सम्मान गर्ने गर्यो भने के हुन्छ? जसले अरूलाई आदर गर्छ त्यो व्यक्तिले पनि आदर पाउँछ। त्यसकारण मेरो सल्लाह, आज व्यवहारिक कुरा मैले गरेँ, तपाईँलाई मेरो व्यवहारिक सल्लाह, अरूलाई आदर गरौँ। म आफैलाई पनि भन्दैछु, मैले पनि अरूलाई आदर गर्नुपर्छ ताकि मैले पनि अरूबाट आदर प्राप्त गर्न सक्छु। मैले अरूलाई उत्साह दिनुपर्छ अनि ताकि मैले पनि अरूबाट उत्साह प्राप्त गर्नेछु। अनि त्यसकारण यो व्यवहारिक कुरा आज हामीले बाइबलमा पढेको, येशूले भन्नुभएको उहाँको प्रत्यक्ष कथनबाट हामीले सिक्छौँ कि हामीले कहिले पनि आफ्नो भलाइ, आफ्नो हित मात्रै खोज्ने, अथवा आफूलाई मात्रै उच्च पार्न खोज्ने, आफू मात्रै संसारको सबभन्दा जान्ने, आफू मात्रै संसारको सबभन्दा ठुलो ठान्नु हुँदैन। र हामीभन्दा बढी जानेका मान्छेहरू पनि छन्, हामीभन्दा धेरै कुरा थाहा भएका मान्छेहरू पनि छन् यस संसारमा, मभन्दा धेरै जानेका छन् कतिवटा कुरामा, मेरै छोराछोरीले मभन्दा धेरै कुरा उनीहरूले जानेका छन्, मेरै मण्डलीका भाइ बहिनीहरूले मभन्दा कति धेरै असल कुराहरू जानेका छन्, अनि मैले उहाँहरूबाट सिक्नु, उहाँहरूबाट कतिवटा कुरा लिनुमा, त्यो गर्दा म केही पनि घट्दिनँ, किनभने मलाई थाहा नभएको कुरा उहाँहरूलाई थाहा छ, उहाँहरूबाट म यो सिक्छु, खासै ठुलो समस्या भएन, त्यो प्लेन भयो भने साधारण भयो। त्यसै गरी परमेश्वरले आज तपाईँलाई त्यो अनुग्रह गर्नुभएको छ, मलाई पनि त्यो अनुग्रह गर्नुभएको होस् कि हामीले आफैलाई उच्च नपारौँ तर अरू मानिसहरूलाई आफूभन्दा श्रेष्ठ ठानौँ,
अनि किनभनेदेखि परमेश्वरले यो चाहनुहुन्छ, यो हाम्रो प्र्याक्टिकल व्यवहारमा भनौँ दैनिक व्यवहारमा एकदमै काम लाग्ने कुरा हो, मलाई तपाईँ हामी सबैलाई काम लाग्ने कुरा। यसो गर्यो भने के हुन्छ भने हामीले आफैले आफैलाई सम्मान ल्याउँछौँ, हामीले त्यसो गरेर अरू मानिसहरूलाई आदर गरेर हामीले अरू मानिसहरूबाट आदर कमाउँछौँ। प्रभु गरौँ आजको दिन तपाईँको लागि अरू मानिसहरूलाई श्रेष्ठ ठान्ने र आफ्नो आदर नखोज्ने तर अरू मानिसको उत्साह खोज्ने दिन भएको होस्, ताकि तपाईँले अरूलाई उत्साह दिँदाखेरि तपाईँले पनि उत्साह प्राप्त गर्नुभएको होस् र यसुले सिकाउनु भएको यो र यस्तै व्यवहारिक कुराहरू हामीले निरन्तर पालन गर्न सकौँ। प्रभुले तपाईँको आजको दिन निश्चय नै आशिषमय बनाउनु भएको होस्। जय मसीह।